डाक्टर कुट्ने र अस्पतालमा तोडफोड गर्ने विरुद्ध मुद्दा चलाउन गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। न स्वास्थ्य कर्मीको दोष न त नागरिकको दोष, त केवल राज्यका टाउकीहरूको हो। चुप बस्दैनौ, गुण्डागर्दी बन्द गर भन्दै चिकित्सकको चेतावनी। माओवादीको सरकार हुँदा पनि चिकित्सक माथि हातपात गर्नेलाई कारबाही नभएको भन्दै पार्टी परित्याग गरियो। स्वास्थ्य कर्मीलाई देशमै बस्ने वातावरण मिलाउन सरकारसँग मेयर बालन शाहको आग्रह। इमानदारीका साथ काम गर्दा कुनै तन्त्रले केही फरक नपार्ने मेयर बालन शाहको तर्क। ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईमाथि मुद्दा किन चलाइएन भन्दै सर्वोच्चले सोध्यो प्रश्न। प्रधानमन्त्री प्रचण्ड चीनको छोङछिङमा नेपाली भूमिलाई चीन विरुद्ध कुनै पनि गतिविधि हुन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। अर्थतन्त्र सुधार भयो भनेर सरकारले यत्तिकै ढाँटेको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारले ड्राइभर र भरिया पक्राउ गर्यो, जसले सुन तस्करी गरेको हो ऊ मुस्कुराउँदै हिँडिरहेको छ। एमालेलाई सरकारमा जान हतार छैन, तर 2084 सम्म पुग्दा एउटा पनि उद्योग नरहला कि भन्ने चिन्ता भएको एमाले अध्यक्ष ओलीको तर्क। एमाले बागमती प्रदेश अधिवेशन आज बिहान 8 बजेदेखि निर्वाचन कार्यक्रम, बिहिबार मतदान हुँदै शिक्षकका समस्या हल हुने गरी विधेयक पारित गर्नुपर्ने कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। वर्तमान सरकारले देशको अर्थतन्त्र लयमा ल्याउन नसक्ने विष्णु पौडेलको टिप्पणी। शब्दकोशबाट ओम हटाउन लागिएको भन्दै नेभी संघद्वारा मसाल जुलुस प्रदर्शन। एमसीसी विरुद्ध विप्लव नेतृत्वको नेकपाको मार्च पास। विकासको नाममा विदेशी शक्तिलाई युद्धको निम्तो दिएको नेताहरूको आरोप। पत्रकार धामीमाथि कुटपिटमा संलग्न आरोपमा विप्लव समूहका विद्यार्थी नेता परे पक्राउ। काठमाडौँमा दिन दहाडै 4 जनाको हत्या गरेका बोल्न नसक्ने युवकको बयानले प्रहरीलाई बनायो हैरान। ठाउँ ठाउँमा हत्या गरेको दाबी। सुन किन्ने बहानामा चोरी गरेको आरोपमा 4 जना परे पक्राउ। दशैं सहुलियत पसल 21 असोजदेखि सुरु हुँदै 50 रुपियाँसम्म छुट पाइने। बजारमा बढ्यो कालो बजारी। आकाशियो खाने तेलदेखि चामलको मूल्य। घटस्थापनादेखि नयाँ नोट साट्न पाइने। एकजनालाई 18,500 रुपियाँको सटै सुविधा। समिटियरको चार्टर मार्फत नेपालगञ्ज फर्किए 16 जना चिकित्सक। वालिङमा 12 करोड लगानीमा बस पार्क बन्दै। पातले छाँगो 40 वर्षका लागि सेती क्यानोनिङलाई सुम्पिँदै पोखरा महानगर। नेपाल हङकङ र युए बीच त्रिकोणात्मक श्रृङ्खला गर्ने निर्णय र इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपागाई। आज मिति विक्रमसम्म 2080 असोज महिनाको 10 गते बुधबार, यसपिसम्म 2023 सेप्टेम्बर 27 तारिक। यसै गरी आज भदौ शुक्ल त्रयोदशी तिथि सँगै प्रदोष व्रत विश्व पर्यटन दिवस पनि रहेको छ। दर्शक बिन सदाझै आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। डाक्टर कुट्ने र अस्पतालमा तोडफोड गर्ने विरुद्ध मुद्दा चलाउन गृह मन्त्रालयको निर्देशनको प्रसङ्गबाट। गृह मन्त्रालयले डाक्टरमाथि आक्रमण र अस्पतालमा तोडफोड गर्नेलाई मुद्दा चलाउन प्रहरीलाई निर्देशन दिएको छ। सोमबार पोखराको मणिपाल शिक्षण अस्पताल र लमजुङ अस्पताल लगायत शिक्षण संस्थामा डाक्टरमाथि आक्रमण र अस्पताल तोडफोड भएपछि मन्त्रालयले यस्तो निर्देशन दिएको छ। यी घटनालाई लिएर दोषीमाथि कारबाहीको माग गरी डाक्टरहरू आन्दोलित भएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले मंगलबार स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सहित सरकारवालाहरूको बैठक बोलाएका थिए। बैठकले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बमोजिम कारबाही अघि बढाउन निर्देशन दिएको गृह मन्त्रालयले जानकारी दिएको छ। कुटपिटको आरोपमा बेसीसर नगरपालिका 7 का वडा अध्यक्ष ऋषिराम बस्नेत र पोखरा 5 का विनय गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। मणिपाल त्रिवी शिक्षण अस्पताल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्य कर्मीले सेवा रोकेर प्रदर्शन गरेका थिए।
चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि लगातार भौतिक आक्रमण हुन थालेपछि प्रमुख अस्पतालका आवासीय चिकित्सक मंगलबार सडकमा उत्रिए। अस्पतालमा गुण्डागर्दी बन्द गर, डाक्टरको पेसाको सुरक्षा ग्यारेन्टी गर, गुण्डा राजको अन्त्य, अब हामी चुप बस्दैनौ जस्ता नारा लगाउँदै उनीहरू माइती घरबाट नयाँ बानेश्वरसम्म पुगेका हुन्। कहिले अस्पतालको आइसियु कक्षबाट घोक्र्याउँदै निकालिँदा त कहिले उपचार गर्दा गर्दै घाँटी अठाइँदा अनि सुरक्षा कर्मीबाटै मरणासन्न हुने गरी पिटिँदा आवासीय चिकित्सक मात्र होइन, सबै खाले स्वास्थ्य कर्मीको मनोबल गिरेको छ। स्वास्थ्य कर्मीको सुरक्षाका लागि छुट्टै कानुन र छानबिन गर्ने बलियो निकाय हुँदा हुँदै पनि चिकित्सकहरूमाथि भौतिक आक्रमण भइरहने तर पीडकलाई कारबाही नहुने अभ्याससँग उनीहरू आजित रहेका छन्। चिकित्सकहरूको अभिभावकको रूपमा रहेको नेपाल चिकित्सक संघले सरकारसँग आक्रमणकारीलाई 72 घण्टाभित्र कारबाही सुरु गर्ने सहमति गरेको एक साता पनि नबित्दै 3वटा अस्पतालका चिकित्सक कुटिएका छन्। यसले स्वास्थ्य कर्मीहरूलाई आफ्नै कार्यक्षेत्रभित्र असुरक्षित महसुस गराएको गुनासो रहेको छ। आफ्नै पार्टीको सरकार हुँदा पनि स्वास्थ्य कर्मीमाथि हातपात भएको घटनामा कारबाही नभएको भन्दै माओवादी केन्द्र निकट स्वास्थ्य कर्मी संगठनका केन्द्रीय सदस्य डाक्टर दीपक प्रसाद कोइरालाले राजीनामा दिएका छन्। नेपाल प्रगतिशील चिकित्सक संघका केन्द्रीय सदस्य रहेका कोइरालाले गैर जमानती हिरासतको कडा कानुन नबनेसम्म पार्टी र स्वास्थ्य विभागको सदस्य नरहने भन्दै पदबाट राजीनामा दिएका छन्। जबसम्म गैर जमानती हिरासतको कडा कानुन बन्दैन तबसम्म म यस पार्टीको साधारण सदस्य समेत रहने गरी स्वास्थ्य विभाग वा अन्य कुनै पार्टीको निकायमा नरहेको जानकारी दिँदै आजको मितिदेखि राजीनामा दिएको छु। डाक्टर कोइरालाले राजीनामा पत्रमा उल्लेख गरेका छन्। आफ्नै पार्टीको प्रधानमन्त्री र गृहमन्त्री हुँदा उपचार गर्ने चिकित्सकले पिटाई खानु दिनचर्या भएको, प्रहरीले उल्टै गुण्डागर्दी गर्नेलाई जोगाएर डाक्टरमाथि लाठीचार्ज गर्नु र कानुनी राज्यको उपहास हुनु सह्य नभएको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्वास्थ्य कर्मीहरूलाई देशभित्रै बस्ने वातावरण मिलाउन सरकारसँग आग्रह गरेका छन्। मंगलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै उनले डाक्टर दासलाई झैं सरकारले अन्य चिकित्सकहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाएर देशमै रहेर 100 वर्ष बिताउने वातावरण सिर्जना गर्नुपर्ने बताएका छन्। मेयर शाहले देशबाट स्वास्थ्य कर्मीहरू पलायन भइरहेको विषयमा केन्द्र सरकारको ध्यानाकर्षण गराएका छन्। उनले स्वास्थ्य कर्मीहरूको सुरक्षा गर्न देशमा कठिनाई भइरहेको बताएका छन्। उनले एउटा व्यक्तिले आफ्नो पेशा इमानदारीका साथ गर्ने हो भने कुनै पनि तन्त्रले केही पनि फरक नपार्ने दाबी गरेका छन्। सर्वोच्च अदालतले ललिता निवास जग्गा हिनामिना प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि मुद्दा नचलाउनुको कारण मागेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको एकल इजलासले विपक्षी नेपाल सरकार सिआइबी लगायतलाई कारण देखाउ आदेश जारी गरेको छ। माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि मुद्दा चलाउनु नपर्ने कारण सहित 15 दिनभित्र लिखित जवाब सहित उपस्थित हुन अदालतले आदेश दिएको छ। नेपाल र चीन बीच अन्तर्देशीय विकास पूर्वाधार निर्माण लगायत द्विपक्षीय सहकार्य र साझेदारी गर्ने सहमति भएको छ। चीनको भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनिया समकक्षी ली छ्याङ बीच प्रतिनिधि मण्डल स्तरीय वार्तापछि जारी संयुक्त वक्तव्यमा व्यापार प्रवर्धन तथा सहजीकरण, कूटनीतिक सम्बन्ध विस्तार तथा क्षेत्रीय सहयोगका लागि सहकारी गर्ने विषयमा सहमति भएको छ। वक्तव्यमा दुई देश बीचको सम्बन्ध, आपसी हितका लागि सहकारी तथा क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमा सहकार्य गर्ने विषयमा छलफल भएको र केही महत्त्वपूर्ण सहमति जुटेको पनि बताइएको छ। चीनिया पक्षले नेपालले गत वर्ष सम्पन्न गरेको 3 तहको निर्वाचन र त्यसपछिको नयाँ सरकार गठनका लागि बधाई ज्ञापन गर्दै चाँडै विकास र समृद्धिको लक्ष्य हासिल गर्नेमा विश्वास व्यक्त गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्र सुधार भएको भनेर सरकारले जनतालाई ढाँटिरहेको आरोप लगाएका छन्। नेपाल उद्योग तथा व्यवसाय महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको निजी क्षेत्रसँग नेकपा एमाले कार्यक्रममा ओलीले देशको अर्थतन्त्र नाजुक अवस्थामा पुग्दा पनि सुधार भएको भनेर सरकारले जनतालाई ढाँटिरहेको बताएका हुन्। कोरोना पछि विश्वकै अर्थतन्त्र सुधार भएपछि नेपालको अर्थतन्त्र झन ओह्रालो लाग्नु चिन्ताको विषय भएको उनको भनाइ रहेको छ।
अर्थतन्त्रमा देखिएको असर, व्यवसायमाथि देखिँदा समेत सरकारले कुनै चासो नदेखाएको आरोप लगाएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा सरकारले ड्राइभर र भरिया पक्राउ गरेको बताएका छन्। उनले अहिले पनि वास्तविक तस्कर मुस्कुराउँदै हिँडिरहेको बताएका छन्। सुन तस्करीका लागि नेपाली नागरिकता दिएर 2074 सालदेखि नै तयारी रहेको उनले खुलासा गरेका छन्। नागरिकता कसले दिएको, किन दिएको र कति पैसा लिएर दिएको भन्ने बारे सरकारले छानबिन समेत गर्न नचाहेको ओलीको आरोप रहेको छ। यसैगरी उनले सरकारको ध्यान सत्ता टिकाउन मात्रै केन्द्रित रहेको पनि टिप्पणी गरेका छन्। मुलुकको नाजुक अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्न कुनै कदम चाल्ने भन्दा पनि सरकारको ध्यान सत्ता टिकाउने कुरामा मात्रै रहेको उनको भनाइ रहेको छ। एमालेलाई सरकारमा जान हतारो नभए पनि 2084 सालको निर्वाचनसम्म पर्खँदा मुलुकमा एउटा पनि उद्योग धन्दा नरहने अवस्था आउने हो कि भन्दै चिन्ता लागेको ओलीको भनाइ रहेको छ। ओलीले व्यवसायीहरूका समस्या समाधानका लागि सरकारसँग छलफल गर्ने आश्वासन पनि दिएका छन्। त्यसैगरी उनले व्यवसायीसँग चर्को ब्याज दर नलिन नेपाल राष्ट्र बैंकलाई सचेत पनि गराएका छन्। नेकपा एमालेको बागमती प्रदेश अधिवेशनको निर्वाचन कार्यक्रम आज बिहान 8 बजेबाट सुरु हुने भएको छ। सोमबारदेखि काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु भएको अधिवेशनमा असोज 11 गते बिहान 11 बजेदेखि मतदान हुने भएको हो। निर्वाचन कार्यक्रम पार्टी प्रदेश कार्यालयबाट हुने एमालेले जानकारी दिएको छ। तालिका अनुसार आज बुधबार बिहान 9 बजे अन्तिम मतदाता नामावली प्रकाशन, 9 देखि 11 बजे उम्मेदवारी मनोनयन, 4 बजे उम्मेदवारी फिर्ता, साँझ 5 बजे अन्तिम उम्मेदवारी प्रकाशन हुने भएको छ। त्यस्तै बेलुका 6 बजे उम्मेदवारको नाम विद्युतीय मेसिनमा राखिनेछ। मतदान भने असोज 11 गते बिहिबार बिहान 11 बजेबाट हुने भएको छ। अधिवेशनमा 1174 जना मतदाता रहेका छन्। बन्द सत्र सञ्चालनका लागि प्रदेश इन्चार्ज गुरु बरालको अध्यक्षतामा 11 सदस्यीय अध्यक्ष मण्डल पनि रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सामुदायिक विद्यालयका शिक्षक कर्मचारी र सरकारवालाका समस्या हल हुने गरी विद्यालय शिक्षा सम्बन्धी विधेयक पारित गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभामा दर्ता भएको र शिक्षक संघको सहमति लगायतका विषयमा कांग्रेस संसदीय दलले राखेको सरोकार भएका पक्षसँगको छलफल कार्यक्रमको समापनमा सभापति देउवाले भने सधैँभरि समस्या बल्झाएर राखेर हुँदैन, विधेयकमा सम्बोधन गर्न सकिने विषय मिलाएर समेट्नुपर्छ। अहिले पनि यति धेरै कुरा आएका छन्, यसलाई सम्बोधन गराउन हामी पहल गर्नेछौं। उक्त विधेयकमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले यही असोज 3 गतेबाट 5 गतेसम्म काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग 6 बुँदे सहमति भएको थियो। सो विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वर्तमान सरकारको नेतृत्वले देशको अर्थतन्त्र लयमा ल्याउने सम्भावना नभएको बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल उद्योग व्यवसाय महासंघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। वर्तमान सरकारले अर्थतन्त्रको वर्तमान समस्या समाधानको लागि जतिसुकै कुरा र प्रयास गरे पनि सरकारले अर्थतन्त्रका समस्या बुझ्न र समाधानका निम्ति नीतिगत वा व्यवहारिक निर्णय गर्न नसक्ने उनको भनाइ रहेको छ। उनले देशको अर्थतन्त्रलाई ठिक दिशामा लैजाने संकल्प गर्ने काम वर्तमान सरकारले अहिलेसम्म गर्न नसकेको पनि बताएका छन्। निजी क्षेत्रले पनि प्रधानमन्त्री र अर्थमन्त्रीलाई ज्ञापन पत्र र ध्यान आकर्षण भन्दा पनि सदन र सडकबाट दबाब दिन आवश्यक रहेको भन्दै त्यसको लागि व्यवसायीहरू तयार हुनुपर्ने पौडेलको भनाइ रहेको छ। नेपाली शब्दकोशबाट ओम अक्षर हटाउन लागि भन्दै नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले काठमाडौँमा मसाल जुलुस प्रदर्शन गरेको छ। ओम अक्षर हटाउन लागि भन्दै मंगलबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पस अगाडि नेभी संघ आबद्ध विद्यार्थीहरूले मसाल जुलुस प्रदर्शन गरेका हुन्। सो क्रममा प्रहरीले हस्तक्षेप गरेर प्रदर्शनकारीको मसाल खोसेको थियो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले धर्म परिवर्तन बन्द गर, धर्म मास्न पाइँदैन, ओम अक्षर हटाउन पाइँदैन, डलरवादी होसियार, हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाएका थिए। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसीसी विरुद्ध बुटोलमा मार्च पास्ट तथा सांस्कृतिक कार्यक्रम गरेको छ। सरकारले एमसीसी कार्यान्वयनका लागि हस्ताक्षर गरी काम सुरु गरेको विरोधमा नेकपाले मंगलबार बुटोलमा मार्च पास्ट तथा सांस्कृतिक कार्यक्रम गरिएको छ। सामान्य परिवारका कलाकारहरूले गीत तथा नृत्य प्रस्तुत गर्दै एमसीसी को खारेजीको विरोध गर्दै देशमा विदेशी हस्तक्षेप बढेकोमा चिन्ता व्यक्त गरेका छन्। उक्त कार्यक्रममा बोल्दै नेकपाका पोलिट ब्युरो सदस्य चिरान पुनले विकाससँग
जोडिएर आएको एमसीसी सँगै युद्ध पनि जोडिएर आएको दाबी गरेका छन्। उनले कम्युनिस्ट विचार नहुने अमेरिकी साम्राज्यवाद विरुद्ध देशभक्त जनता एकजुट हुनुपर्नेमा जोड दिएका छन्। एमसीसी परियोजनाले विकास गर्छ भनेर जनतालाई भ्रममा पारेका कांग्रेस, एमाले र माओवादीले जनविरोधी काम गरिरहेको आरोप पनि लगाएका छन्। पत्रकार कृष्ण सिंह धामीलाई हातपात गरेको आरोपमा प्रहरीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको विद्यार्थी संगठनका नेता प्रेम सिजापतिलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार सिजापतिले आफूलाई विप्लव निकटको विद्यार्थी संगठन क्रान्तिकारीका केन्द्रीय सदस्य भएको बताएका छन्। उनलाई कीर्तिपुरबाट हिजो मंगलबार पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी सिद्धि विक्रम शाहले जानकारी दिएका छन्। प्रेममाथि अनुसन्धान जारी रहेको र आक्रमणमा संलग्न अन्य व्यक्तिको खोजी भइरहेको शाहले जानकारी दिएका छन्। सोमबार अपराह्न आक्रमणबाट घाइते भएका धामीबाट किटानी जाहेरी लिने कार्य पनि अघि बढिसकेको र किटानी जाहेरीमा माग भए अनुसार नै कारबाही प्रक्रिया अघि बढाइने एसएसपी शाहले जानकारी दिएका छन्। सोमबार अपराह्न 4:30 बजेतिर खाजा खाएर कार्यालयतर्फ फर्कने क्रममा धामीलाई एक समूह अर्थात उनीहरूले अन्धाधुन्दा आक्रमण गरेका थिए। टाउको लगायत शरीरका विभिन्न भागमा चोट लागेको कृष्ण पुल्चोक स्थित सुमेरु अस्पतालमा उपचार गराएर उनी घर फर्किएका छन्। यस्तै समाचारको विषयलाई लिएर विप्लवका विद्यार्थीले निरन्तर आफूलाई धम्की दिएको पनि धामीले बताउँदै आएका छन्। काठमाडौँको गैरी गाउँमा 4 जनाको सामूहिक हत्या गरेको आरोप लागेका 23 वर्षीय युवक यति बेला काठमाडौँ प्रहरी परिसरको हिरासतमा रहेका छन्। एग्रेसिभ स्वभावको भएकाले सुरक्षा संवेदनशीलतालाई समेत ध्यानमा राखेर सञ्जय भण्डारीलाई हिरासतमा राखिएको छ। जन्मजात नै बोल्न नसक्ने ती आरोपीलाई प्रहरीले बैरा संघका अधिकारी र दोभाषी अगाडि राखेर सोधपुछ गरिरहेको छ। अनुसन्धानमा खटिएका एक अधिकारीका अनुसार बोल्न नसक्ने भए पनि युवक निकै चलाक देखिने गरेका छन्। अनेक कुराहरू गरेर अलमल पारिरहेका छन्। ती अधिकारीका अनुसार सञ्जयले काठमाडौँ, ललितपुर र सिन्धुपाल्चोकमा पनि मान्छे मारेको बताएका छन्। प्रहरीले सञ्जयले मान्छे मारेको भनेका ठाउँमा प्रहरीले बुझेको पनि थियो। स्वयं उनलाई पनि घटनास्थलमा पुर्याएको थियो। उनले एउटा घटनास्थलबारे हामीलाई भनेको कुराहरू केही मिलेको छ, त्यहाँ बुद्ध मान्छेको हत्या भएको पनि देखिएको छ, तर मारिएका मान्छेबारे अरू केही थाहा नभएकाले पुष्टि गर्न गाह्रो भएको छ। उनले बोलेका ठाउँमा शंका गर्ने ठाउँहरू चाहिँ रहेका छन्, ती अधिकारीको भनाइ रहेको छ। काठमाडौँ रातो पुल र बालुवाटार क्षेत्रमा आफूले 2 जनाको हत्या गरेको सञ्जयले सोधपुछका क्रममा बताएका थिए। अनुसन्धानका क्रममा ती ठाउँमा मानिस केही समय पहिला मृत भेटिएको पनि पाइएको छ। सञ्जयले केहीलाई मारेर गाडेको पनि बयान दिएका छन्। सुन किन्ने बहानामा विभिन्न सुन पसलमा गरगहना चोरी गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको प्रहरीले जानकारी दिएको छ। उनीहरूले काठमाडौँ उपत्यकाको 7 भन्दा बढी स्थानहरूमा स्कुटरको प्रयोग गरी सुन पसलमा गई गरगहना किन्ने बहाना बनाई चोरी गरी फरार हुने गरेको घटना अनुसन्धानबाट खुलेको पनि प्रहरीले जानकारी दिएको छ। सरकारले दशैं तिहार र छठ पर्व लक्षित सहुलियतपूर्ण पसल 21 असोजदेखि सञ्चालन गर्ने भएको छ। मंगलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बसेको बैठकले सहुलियतपूर्ण पसल सञ्चालन गर्ने निर्णय गरेको छ। दशैं तिहार र छठ पर्वका लागि 21 असोजदेखि सहुलियतपूर्ण पसल सञ्चालन गर्ने निर्णय भएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र ठाकुरले जानकारी दिएका छन्। सहुलियतपूर्ण पसलमा उपभोक्ताले 50 रुपैयाँसम्म छुट पाउने बताइएको छ। 3 मक्सिरसम्म सञ्चालन हुने सहुलियतपूर्ण पसलमा 22 प्रकारका उपभोग्य वस्तुमा छुट पाइने मन्त्रालयले जानकारी दिएको छ। चाडपर्व नजिकिएसँगै बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ता यति बेला मारमा परेका छन्। चामल, चिनी, दाल, मैदा, तेल, आटा, मसला लगायतका खाद्यान्नको मूल्य बढेको छ। बजारमा उपभोग्य वस्तुको मूल्य आकाशिएपछि ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका सर्वसाधारण थप समस्यामा परेको उपभोक्ता कुलमणपन्थीको गुनासो रहेको छ। छिमेकी देश भारतले दैनिक उपभोग्य खाद्यान्न, चामल लगायतका वस्तुमा मूल्य वृद्धि गरेको भन्दै नेपालका उद्योगी व्यवसायीहरूले नेपालमै उत्पादन हुने खाद्यान्नको समेत मूल्य वृद्धि गरेका छन्। बजारमा पसलै पछि उपभोग्य वस्तुको मूल्य फरक रहेको छ। चाडपर्वमा अन्य समयमा भन्दा दैनिक उपभोग्य वस्तुको खपत बढी हुने गर्दछ। व्यापारीले चाडपर्वको मौकामा आजकलले मूल्य बढाएको उपभोक्ताहरूको आरोप रहेको छ। दैनिक मूल्य वृद्धि हुँदा सरकार नागरिक प्रति गैर जिम्मेवार भएको उनीहरूको गुनासो रहेको छ।
नेपाल राष्ट्र बैंकले दशैंको लागि नयाँ नोटको सटाई सुविधा सुरु गर्न लागेको छ। घट स्थापनादेखि नयाँ नोटको सटाई सुविधा प्रदान गर्ने गरी राष्ट्र बैंकले तयारी थालेको छ। यस वर्ष पनि अघिल्लो वर्ष जस्तै 18,500 रुपियाँको दरले नयाँ नोट सटाई सुविधा उपलब्ध गराउने भएको छ। राष्ट्र बैंकले 5, 10, 20, 50 र 100 का दरले एक बन्डल नोट सटाईको सुविधा उपलब्ध गराउने जानकारी दिएको छ। बैंक तथा वित्तीय संस्थाहरूबाटै नोट साट्न सकिने छ भने राष्ट्र बैंक र प्रादेशिक कार्यालयहरूबाट समेत नयाँ नोट साट्न पाइने जानकारी प्राप्त भएको छ। राराको तालचा विमानस्थलमा रोकिएका 16 जना चिकित्सक समिट एयरकै चार्टर्ड मार्फत नेपालगञ्ज फर्किएका छन्। हिजो मंगलबार बिहान नेपालगञ्ज फर्कन विमानस्थल पुगेका 16 जना चिकित्सकलाई छोडेर 5 नेता र केही सर्वसाधारण लिएर समिटको जहाज उडेको थियो। चौतर्फी आलोचना भएपछि समिटले पछि चार्टर उडान गरेको हो। प्राधिकरणका अनुसार चार्टर उडान मार्फत बिहान रोकिएका 16 जना चिकित्सकहरू मुगुको तालचाबाट नेपालगञ्ज अवतरण गरिसकेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेरुदण्ड सम्बन्धी गोष्ठी र अन्तर्क्रियाका लागि चिकित्सकको टोली गत शुक्रबार जुम्ला गएको थियो। स्याङ्जाको वालिङ नगरपालिकाले 12 करोड लगानीमा बस पार्क बनाउने भएको छ। नगर विकास कोषको ऋण लगानीमा बस पार्क आयोजना निर्माणका लागि तथा सोमबार नगरपालिकासँग सम्झौता भएको हो। कोषको शहरी पूर्वाधार विकास आयोजना अन्तर्गत वालिङ नगरपालिकामा व्यवस्थित बस पार्क निर्माणका लागि 8 असोजमा वालिङ नगरपालिका र नगर विकास कोष बीच ऋण सम्झौता भएको कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटाले जानकारी दिएका छन्। कोषका कार्यकारी निर्देशक सापकोटा र वालिङ नगरपालिकाका प्रमुख कृष्ण खाँडबीच बस पार्क आयोजना निर्माणका लागि ऋण सम्झौतामा हस्ताक्षर भएको बताइएको छ। पोखराको पातले छाँगो र मोरे खरे घाट बिना प्रतिस्पर्धा 40 वर्षका लागि निजी कम्पनीलाई सुम्पने विवादित योजना पोखरा महानगरपालिकाले फेरि अगाडि बढाएको छ। नागरिक अगुवाहरूले भने यसको विरोध गरेका छन्। प्राकृतिक सम्पदालाई क्षति नपुग्ने गरी सिसाको पुल बनाउनु सकारात्मक भए पनि निजी कम्पनीलाई बिना प्रतिस्पर्धा 40 वर्षसम्म उनीहरूलाई जिम्मा लगाउनु उपयुक्त नहुने उनीहरूले बताएका छन्। यसअघि पनि नागरिक समाज र सरकारवालाहरूले विरोध गरेपछि कार्यपालिकाको निर्णय कार्यान्वयन गर्न रोकिएको थियो। निवर्तमान मेयर मानबहादुर जीसी नेतृत्वको कार्यपालिका बैठकको कार्यकालको अन्तिममा पातले छाँगो मोरे खरे घाट सहित सेती खोज रामघाट 35 देखि 40 वर्षसम्मका लागि सार्वजनिक निजी साझेदारी अन्तर्गत सेती क्यानोनिङ प्रणाली नामक निजी कम्पनीलाई दिने निर्णय गरेको थियो। प्राकृतिक स्रोत र साधनको यसरी उपयोग गर्न पाउने अधिकार स्थानीय तहलाई रहेको छैन। यसका लागि संघ प्रदेश सरकारसँग अनुमति लिनुपर्ने नियम रहेको छ। नेपाल क्रिकेट संघ क्यानले अर्को महिना त्रिकोणात्मक श्रृङ्खला आयोजना गर्ने भएको छ। नयाँ कार्य समितिको मंगलबार बसेको बैठकले T20 विश्वकप छनौटको तयारीका लागि नेपाल, हङकङ र युए बीच त्रिकोणात्मक श्रृङ्खला आयोजना गर्ने निर्णय गरेको छ। प्रतियोगिता 30 असोजदेखि 9 कार्तिकसम्म हुने बताइएको छ। यो खेलहरू मूलपानीमा हुने पनि क्यानले जानकारी दिएको छ। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसंग नागोर्नो काराबाखमा इन्धन डिपो विस्फोट हुँदा 20 जनाले ज्यान गुमाएका छन्। स्थानीय अधिकारीहरूका अनुसार अजरबैजानी सेनाको कारबाहीबाट जोगिन हजारौं आर्मेनियाली उक्त क्षेत्रबाट भागेको बेला यो घटना घटेको हो। घटनास्थलमा 13 वटा शव भेटिएको तथा 3 को परिचय नखुलेको अधिकारीहरूले जानकारी दिएका छन्। थप 7 जनाको अस्पतालमा मृत्यु भएको छ। अर्मेनियाका अधिकारीहरूले बताए अनुसार 290 जना भन्दा बढी घाइतेलाई अस्पताल भर्ना गरिएको छ तथा ती मध्ये धेरैको अवस्था चिन्ताजनक रहेको पनि बताइएको छ। अजरबैजानले 10 महिनादेखि इन्धन आपूर्तिमा अवरोध गरेको सन्दर्भमा उक्त डिपोमा इन्धन पाइने आशामा लामबद्ध भएका उपभोक्ता मारिएको आशंका पनि गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।